ओ गाइज दस नमस्ते तपाईँहरू डेन्जर 27 प्रकाशको युट्युब च्यानल सो म चाहिँ एकदमै रमणीय ठाउँमा आएको छु अब तपाईँहरूलाई देखाउन गइरहेको छु हेर्नुहोस् है धेरै रमाइलो ठाउँ छ यहाँबाट चाहिँ प्रायः सबै देखिन्छ कति क्लियर आउँछ आज चाहिँ हामी घुम्न आएका छौँ माल्टा घुम्न आएका छौँ माल्टाको राजधानी घुम्न आएका छौँ देख्न सक्नुहुनेछ वाओ यो चाहिँ तपाईँको पहिला यो चाहिँ तोपहरू छ यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँको युद्ध गर्ने ठाउँ रहेछ जुन चाहिँ माल्टाका मतलब इटलीका सरकारहरूले चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँबाट युद्ध गर्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ कसरी बनाएको छ यो देश भन्दा नै म छक्क परिरहेको छु तपाईँहरू देख्न सक्नुहुन्छ कतिको क्लियर छ एकदमै समुद्रको बिचमा तपाईँको चाहिँ रहेको देश हो हेर्न सक्नुहुनेछ यसरी एकदमै रमणीय छ अनि कतिजनाले मेरो कन्ट्याक्ट नम्बर माग्दै हुनुहुन्थ्यो गाइस सो यदि तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ क्लियरसँग भने कन्ट्याक्ट नम्बर कतिजनाले माग्दै हुन्थ्यो तपाईँले मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुनेछ सो म तपाईँलाई त्यहाँ कन्ट्याक्ट गरेर एक दुई दिन मैले म्यासेज गरिनँ भन्दैमा नरिसाइदिनु होला सो व्यस्तता कारणले म तपाईँलाई म्यासेज रिप्लाई पनि गर्न सक्दिनँ सो मैले हेरेको दिन म तपाईँलाई पक्कै पनि रिप्लाई गर्नेछु देख्न सक्नुहुन्छ एकदमै रमणीय चाहिँ प्लेस रहेको छ यो एकदमै राम्रो ठाउँ मान्छेहरूको जमघट अब चाहिँ रात पर्दै गएको छ सो अलिकति कम हुँदै गएको छ जमघट आज पानी परेको चाहिँ छैन पानी चाहिँ प्रायः सबै सधैँभरि पर्ने रहेछ यहाँ चाहिँ सो यताबाट म तपाईँहरूलाई देखाउँछु पनि अझै देखाउँछु यता यतातिरको सिन पनि देखाउँछु तपाईँहरूलाई म अर्कोतिरको सिन पनि हेर्नु होला यताबाट गएर देखाउँछु है त सो यो चाहिँ माल्टाको एकदमै उचाइमा रहेको एउटा माल्टा देशलाई चाहिँ हेर्ने एउटा भ्यू हेर्ने चाहिँ उचाइमा रहेको जस्तै हाम्रो धरहरालाई काठमाडौँ हेर्ने ठाउँ जस्तै चाहिँ यो चाहिँ बनाएको रहेछ यहाँबाट चाहिँ हेर्नलाई भनेर चाहिँ सो जति पनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ नि यो यत्रै हो देश यहाँ धेरै ठुलो छैन सो यहाँबाट सबै समेटिएर चाहिँ बनाइएको छ त्यति धेरै ठुलो छैन अब यो जति पनि तपाईँले देखिरहनु भएको छ यहाँ जति पनि सहर देखिरहनु भएको छ त्यही भित्रमा छ यो माल्टा भन्ने चाहिँ त्यति भित्रमै छ यहाँ लिफ्ट पनि रहेछ आउनलाई मिल्ने खालको सो यताबाट म तपाईँहरूलाई देखाउँछु यता जाडो एकदमै एकदमै जाडो छ सिरेटो एकदमै चलिरहेको छ सो यताबाट चाहिँ सेक्युरिटी कन्ट्रोल रहेछ यहाँ जान पाउँछ कि पाउँदैन एनिवे यताको भाग देखाएँ है त अब मैले तपाईँलाई माल्टा हेर्नुहोस् त कति सानो छ कति सानो छ यो देश कति सानो छ ल हेर्नुहोस् एउटा मोबाइलको क्यामेरामा सबै अटाउने देश छ अब हेर्नुहोस् त यतापट्टि चाहिँ अलिक अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ खासै राम्रो देखिएन सो यहाँ लिफ्टबाट पनि आउने ठाउँ रहेछ उताको जस्तो राम्रो क्लियर देखेन तर हेर्नुहोस् त कति सानो छ अब तपाईँको उतापट्टिको यतापट्टिको भाग मैले देखाएँ त्यति नै देखाएँ भने यतापट्टिको भाग पनि लगभग त्यति नै उसमा छ र अर्को साइडको भाग भनेको यतातिर छ यतातिर चाहिँ मैले देखाउन अलिक पाइनँ किनभने यहाँ चाहिँ तपाईँको बिल्डिङहरूले छेकेको रहेछ सो देख्न आउनेछ देख्न सक्नुहुनेछ माल्टा यति सानो देश छ जुन हाम्रो हिसाबमा चाहिँ हेर्नुपर्दाखेरि हाम्रो देशको हिसाबमा चाहिँ हेर्नुपर्दाखेरि चाहिँ यो देश चाहिँ पुरै सिङ्गो देश चाहिँ हाम्रो भक्तपुरको एरिया जति समेटेको छ सो यहाँको जनसङ्ख्या पनि धेरै छैन यहाँको जुन लोकल जनसङ्ख्याहरू छ तिनीहरू पनि धेरै छैन 4-5 लाखको हारिहारीमा मान्छे जनसङ्ख्या पनि त्यति छ भनेपछि तपाईँले अनुमान गर्न सक्नुहुनेछ 4-5 लाखको हारिहारीमा भनेपछि धेरै नै ठुलो देश होइन भन्ने जहाँसम्म तपाईँलाई पनि लागिसकेको छ होला यदि कोही माल्टाको लागि चाहिँ आउन चाहँदै हुनुहुन्छ माल्टा कस्तो देश हो के हो त्यहाँ गएर चाहिँ कस्तो हुनेछ के हुनेछ अथवा कसरी आउने कतै हामी फस्ने त होइन के हो कसो हो भन्ने खुलदिल्लीमा हुनुहुन्छ भने चाहिँ योभन्दा अगाडिका भिडियोहरू पनि छन् मैले युट्युबमा धेरै नै हालेको छु यो कसरी आउने अथवा के गर्ने भन्ने कुराहरू चाहिँ मैले हालेको छु तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुनेछ अरू भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुनेछ युट्युबमा गएर 27 प्रकाशको युट्युब च्यानलमा गएर तल गएर तपाईँले हेर्न सक्नुहुनेछ माल्टाको बारेमा भिडियोहरू निकै नै छन्
तपाईले वाच गर्न सक्नुहुनेछ। तपाईलाई धेरै प्लस पॉइंट हुन सक्छ यदि कोही आउँदै हुनुहुन्छ भने, त के कागजपत्रहरु चाहिन्छ भन्ने कुराहरुमा तपाईलाई धेरै नै प्लस पॉइंट हुन सक्छ। तपाईले गएर त्यहाँ हेर्न सक्नुहुनेछ। एकदमै ठूलो सिप रहेछ यहाँ मुनि चाहिँ, म अलिकति यता गएर चाहिँ देखाउँछु है त। अरु के छन् यस्तो खालको भिडियो बनाइदिए चाहिँ हुने भन्ने खालको लागेको छ तपाईहरुलाई भने चाहिँ कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियो बनाउने छु। सो कुनै इन्फर्मेसन खालको अथवा तपाईँ माल्टा धेरैजनाले सोध्नुभयो त कसरी आउने त्यो देश कसरी आउने माल्टा भन्ने धेरैजनाको चासो र विषय बनेको थियो। ओहो यहाँ त मुनि त लास्टै डेन्जर ठाउँ रहेछ, ल हेर्न सक्नुहुनेछ धेरै नै राम्रो। लिफ्टको पनि चक्करै आउने रहेछ यहाँ त। ओहो ओ माई गड, एउटा अजिब कस्तो अनौठो तरिकाले बनेको देश रहेछ यो चाहिँ, समुद्रको बिचमा अनौठो तरिकाले नै बनेको। मैले चाहिँ चकित भएँ यो देशको बनावटी देख्दाखेरि चाहिँ, मतलब कसरी चाहिँ बनेको होला यो देश यस्तो समुद्रको बिचमा भनेर चाहिँ म एकदमै चकित भएँ। जे होस् हामी नेपालीलाई चाहिँ सुहाउने खालको देश रहेछ, हावापानी सुहाउने खालको, बसेर काम गर्ने खालको सुहाउने खालको, पारिश्रमिक पनि ठिकै हो। अब जसले मेहनत गर्छ त्यसले पारिश्रमिक त कमाउने भइ नै गयो, अब जसले मेहनत गर्दैन त्यसले अब त्यही हो मेहनत नगरे अनुसार। एयरपोर्ट पनि उति नजिकै छ, तपाईँ प्लेन उडेको सायद देख्दै हुन्छ कि छैन, जुम गरेर देखाउँछु म अलिकति। उहाँ प्लेन उडेको नजिकै छ, सबै नजिकै भएको कारणले यहाँ चाहिँ एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ, जस्तै हाम्रो नेपालको जस्तै एउटा मात्र इन्टरनेसनल एयरपोर्ट छ। एयरपोर्ट चाहिँ फेरि नेपालको हाम्रो एयरपोर्टभन्दा धेरै नै के भन्नु नराम्रो अथवा अलिकति व्यवस्थित अनव्यवस्थित भन्नुपर्छ त्यसलाई। सो त्यस्तो खालको एयरपोर्ट चाहिँ मैले जहाँसम्म देखेँ एउटा मात्र छ यहाँ एयरपोर्ट चाहिँ, एउटै इन्टरनेसनल एयरपोर्ट भने पनि सबै भने पनि एउटै एयरपोर्ट छ। सो नजिकै छ यो एरिया, यति तपाईँले देखिरहनु भएको छ यति नै हो माल्टाको एरिया चाहिँ, माल्टा देशै यति नै हो। एकदमै डर लाग्दो ठाउँ रहेछ, यहाँबाट चाहिँ यहाँ लेखे अनुसार चाहिँ यहाँबाट चाहिँ लडाइँ गर्ने ठाउँ एउटा यो पनि रहेछ, एउटा जुन माल्टाको मेन उचाइ सबैभन्दा उचाइबाट चाहिँ भनेको यहाँबाट चाहिँ लडाइँ गर्ने ठाउँ रहेछ, अघि पनि मैले अवगत गराएको थिएँ। यदि तपाईँहरूको जिज्ञासा केही छ भने प्लिज कमेन्ट गरिदिनु होला है त, अनि इन्स्टाग्राममा मलाई म्यासेज गरिदिनु होला, म तपाईँलाई पक्कै पनि रिप्लाई दिनेछु। सो फेरि भेटौँला सबैजनालाई, जय नेपाल भन्दै थ्याङ्क यू सो मच यतिखेरसम्म वाच गरिदिनु भयो। फेरि पनि म तपाईँहरूलाई माल्टाको भिडियो ल्याउने नै छु। सबैजना शुभ रहोस्, धन्यवाद, बाई बाई, जय नेपाल।